साबित्रा भण्डारी साम्बाले खेल्न नपाउने भइन् वाफ च्याम्पियनसिपको फाइनल। यति बेला नेपाली फुटबल समर्थकहरूलाई ठूलो धक्का लागेको छ, किनभने साउदी अरबियामा जारी वेस्ट एसियन फुटबल फेडरेसन च्याम्पियनसिपको नेपाल र जोर्डन बीचको फाइनल खेलमा नेपालकी सबैभन्दा मुख्य खेलाडी साबित्रा भण्डारी साम्बाले खेल्न नपाउने भएकी छिन्। साउदी अरबियामा जारी वाफ च्याम्पियनसिपमा नेपालले एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै जोर्डन विरुद्धको फाइनलसम्म स्थान बनाइसकेको छ। नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई फाइनलसम्म ल्याउनको लागि साबित्रा भण्डारी साम्बाले मुख्य भूमिका निभाएकी थिइन् भन्दा फरक नपर्ला, किनभने उनले कुल चार खेल खेल्दै यस प्रतियोगितामा 9 गोल गरेर प्रतियोगिताकै शीर्ष गोलकर्ताको स्थानमा आफूलाई सबैभन्दा माथिल्लो स्थानमा ल्याइसकेकी छिन्। उनी हुँदा समग्र नेपाली महिला फुटबल टोलीले नै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। साबित्रा भण्डारी उर्फ साम्बाले लेबनान विरुद्धको फाइनल खेलमा 1-0 गोल अन्तरले पछाडि परिरहेको अवस्थामा नेपालको लागि महत्वपूर्ण 1 गोल गरेकी थिइन्। त्यसै गरी सेमी फाइनलको खेल बाहेक समचरणकै 3 खेलमा 8 गोल लगाएकी साम्बा नेपालकी लागि सबैभन्दा प्रमुख फरवार्ड खेलाडीको रूपमा यस वाफ च्याम्पियनसिपमा तहल्का मचाइरहेकी नै थिइन्। तर अफसोस, तिनै साबित्रा भण्डारी साम्बाले वाफ च्याम्पियनसिपको नेपालको लागि सबैभन्दा महत्वपूर्ण खेल यानि कि जोर्डन विरुद्धको फाइनल खेल गुमाउने भएकी छिन्। आखिर किन साबित्रा भण्डारीले वाफ च्याम्पियनसिप अन्तर्गतको जोर्डनसँगको फाइनल खेल गुमाउने छिन् भनेर अखिल नेपाल फुटबल संघ एन्फाले पनि आधिकारिक रूपमा आफ्नो फेसबुक पेजबाट घोषणा गरिसकेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साबित्रा भण्डारीले वाफ च्याम्पियनसिपको फाइनल खेल नखेल्ने भनेर अङ्ग्रेजीमा एउटा स्टेटमेन्ट नै लेखेको छ। एन्फाको उक्त अङ्ग्रेजी स्टेटमेन्टको नेपाली अनुवाद यस्तो रहेको छ: हामी साउदी अरबियामा फेब्रुअरीको 29 तारिकमा हुने वाफ महिला च्याम्पियनसिपको फाइनलमा साबित्रा भण्डारी साम्बाको अनुपस्थितिको बारेमा सम्बोधन गर्न चाहन्छौँ। साबित्रा राष्ट्रिय महिला टोलीको अभिन्न अङ्ग बनेकी छिन्, जसले एक उत्कृष्ट गोल स्कोरको रूपमा महत्वपूर्ण योगदान दिएकी छिन्। उनको असाधारण प्रदर्शनले नेपाली टोलीलाई प्रतियोगिताको फाइनलसम्म पुर्याउन महत्वपूर्ण भूमिका खेलेको छ। हाल फ्रान्सको फुटबल क्लब इभी गुइम क्याम्पबाट खेल्दै आइरहेकी साबित्रालाई उक्त क्लबको सम्झौताले उनलाई फिफा विन्डो मितिहरूमा आयोजित प्रतियोगिता र टुर्नामेन्टहरूमा आफ्नो देशको लागि खेल्ने अनुमति दिन्छ। वाफ महिला च्याम्पियनसिपको समचरण र सेमी फाइनलका खेलहरू फेब्रुअरी 19-28 तारिकमा आयोजना भएको थियो, जुन फिफा विन्डो मितिभित्रै पर्छ। तर वाफ च्याम्पियनसिपको फाइनल खेल फेब्रुअरीको 29 तारिकमा हुन्छ, जुन फिफा विन्डोको समय सीमाभित्र पर्दैन। क्लबसँगको साबित्राको सम्झौता दायित्व अनुसार उनी फाइनल खेलमा सहभागी हुन पाउँदैनन्। साबित्रा जोर्डन विरुद्धको फाइनलका लागि राष्ट्रिय टोलीमा उपलब्ध नहुने स्पष्ट पार्न चाहन्छौ। यसबाट हाम्रा फ्यानहरूमा निम्तिन सक्ने निराशालाई हामीले बुझेका छौँ र साबित्राको अनुपस्थिति निसन्देह महसुस हुनेछ। हामी हाम्रा प्रशंसकहरूलाई साबित्राको अनुपस्थितिमा अघि बढ्नका लागि टोली पूर्ण रूपमा तयार र प्रतिबद्ध छ भनी आश्वस्त पार्न चाहन्छौ। टोलीका प्रत्येक सदस्य यस अवसरमा एकजुट हुन र साबित्राको अनुपस्थितिले ठाडेको शून्यतालाई भर्न तयार छन्। हामी साबित्राको व्यवसायिकता र समर्पणको लागि प्रशंसा गर्छौँ र हाम्रा प्रशंसकहरूलाई साबित्राको क्लब प्रतिको प्रतिबद्धता र उनको क्लबको सम्झौतालाई बुझ्न र सम्मान गर्न आग्रह गर्दछौँ। हामी उपाधि जित्न अडिग रहन्छौँ र तपाईँको निरन्तर अटुट समर्थन र प्रोत्साहनको अपेक्षा गर्दछौँ। स्टेटमेन्ट: वी विश टु एड्रेस द एब्सेन्स अफ साबित्रा भण्डारी साम्बा फ्रम द अपकमिङ फाइनल अफ वाफ वुमेन्स च्याम्पियनसिप इन साउदी अरबिया अन फेब्रुअरी 29, 2024. साबित्रा हेज बिन एन इन्टेग्रल पार्ट अफ नेसनल वुमेन्स टिम, कन्ट्रिब्युटिङ सिग्निफिकेन्टली एज अ प्रोफिलिक एज अ प्रोलिफिक गोल स्कोरर। हर एक्सेप्सनल परफर्मेन्सेस हेभ प्लेड अ क्रुसियल रोल इन गाइडिङ द टिम टु द फाइनल्स अफ द कम्पिटिसन। करेन्टली रिप्रेजेन्टिङ इभी गोइङ क्याम्प इन फ्रान्स, साबित्रास कन्ट्याक्ट विथ द क्लब पर्मिट्स हर टु रिप्रेजेन्ट हर कन्ट्री इन कम्पिटिसन्स एन्ड टुर्नामेन्ट हेल्ड ड्युरिङ फिफा विन्डो डे। वाइल द ग्रुप स्टेज एन्ड द सेमी फाइनल म्याचेस अफ द वाफ वुमेन्स च्याम्पियनसिप फल विदिन द फेब्रुअरी 19-18 फिफा विन्डो, द फाइनल अन फेब्रुअरी 29 डज नट अलाइन विथ दिस टाइम फ्रेम। Consequently, according to her contractual obligations, Sabitra is not obligated to participate in the final match. We want to clarify that Samba will not be available for selection in the national team for the final against Jordan. While we acknowledge the disappointment this may cause among our fans and understand Sabitra's absence will undoubtedly fail, we want to reassure our fans that the team is fully prepared and committed to stepping up in her absence. Every member of the team is ready to rise to the occasion and fill the void left by Sabitra's absence. We commend Sabitra for her professionalism and dedication and urge our fans to understand and respect Sabitra's commitment to her club and her contractual obligations. We remain steadfast in our pursuit of the championship title and count on your continued unwavering support and encouragement. यसरी अखिल नेपाल फुटबल संघ एन्फाले साबित्रा भण्डारीले अहिले खेलिरहेको फ्रान्सेली क्लब
एनएभान्ट ग्वाम सम्मको सम्झौताले गर्दा उनले जोर्डन विरुद्धको फाइनल खेल गुमाउने जनाएको छ। साबित्रा आबद्ध क्लब एनएभान्ट ग्वामको सम्झौता अनुसार उनले फिफा विन्डोको मिति बाहेकका खेलहरूमा नेपालबाट प्रतिनिधित्व गर्न मिल्दैन र वाफ च्याम्पियनसिप अन्तर्गतको नेपाल र जोर्डन बीचको फाइनल खेल फिफा विन्डोको सीमा बाहिरको समयभित्र नै हुने भएको छ। त्यसै कारण नेपालको लागि सबैभन्दा उत्कृष्ट गोलकर्ता साबित्रा भण्डारी अब भने वाफ च्याम्पियनसिप अन्तर्गतको जोर्डन विरुद्धको फाइनल खेलमा देखिनै छैनन्। यसो हुँदाहुँदै पनि एउटा झिनुआस के बाँकी रहेको थियो भने अखिल नेपाल फुटबल संघले यस बारेमा साबित्रा भण्डारी साम्बाले खेलिरहेको क्लब एनएभान्ट ग्वामसँग केही पहल गर्नेछ। तर अखिल नेपाल फुटबल संघ एन्फाको आधिकारिक फेसबुक पेजबाट नै यस्तो खबर आएपछि अब साबित्रा भण्डारी साम्बाले वाफ च्याम्पियनसिपको जोर्डन विरुद्धको फाइनल खेल गुमाउने पक्का जस्तै भएको छ। पक्कै पनि साबित्रा भण्डारी साम्बा बिना नेपाली महिला राष्ट्रिय फुटबल टोलीको खेल निकै नै कमजोर हुनेछ। तर पनि आशा गरौं नेपाली महिला राष्ट्रिय फुटबल टोलीले साबित्रा भण्डारी साम्बा बिना नै वाफ च्याम्पियनसिप अन्तर्गतको फाइनल खेलमा जोर्डन विरुद्ध जित निकालिनेछ। तपाईँ पनि यस विषयमा के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। वाफ च्याम्पियनसिप अन्तर्गत बिहिबार जोर्डन विरुद्ध फाइनल खेल खेल्न लागेको नेपाली महिला राष्ट्रिय फुटबल टोलीलाई जितको अग्रिम शुभकामना। जय नेपाल, जय नेपाली फुटबल।